नेपाल र भारतको सिमाना भएकोले हामी बेला बेला रेल पनि हेर्न सक्छौँ। तर सुन्दरताको आनन्द उठाउन भने हामी अब हाम्रो यात्रा सुरु हुन्छ इलामको कुटीडाँडाबाट। यो हो इलामको कुटीडाँडा। इलामको हरियालीको शिखर, बिहानै बादलको समुद्रले ढाकेको यो स्थान एउटा अद्वितीय चित्र जस्तो लाग्छ। यहाँका चिया बगानले न केवल नेपालमा तर विश्वभरको चिया प्रेमीको मन जितेको छ। चिया टिप्ने हातमा देखिने सिप र धैर्य, यिनै कारणले इलामको चिया संसारमा स्वाद र सुगन्धको कोसेली बनेको छ। अब हामी आइपुग्छौँ इलामको पर्यटन मोटु कन्याम। वर्षको अधिकांश समय यहाँको बगान र गाउँ बादलको चुम्बनमा भिजिरहेको हुन्छ। यहाँ आउने हरेक पर्यटक एकछिन मौन भएर हरियाली र शान्तिको आनन्द लिन बाध्य हुन्छन्। स्थानीय पसलमा पाइने ताजा कन्याम चियाको स्वाद यात्राको थकाइ मात्र होइन, मन पनि ताजा पारिदिन्छ। कन्यामबाट फिक्कलको बाटो, एकातिर बादलसँग लुकेर बसेको गाउँ, अर्कोतिर अनन्त फैलिएका चिया बगान। प्रत्येक मोडमा सुन्दर नयाँ दृश्यको उपहार दिन्छ। फिक्कल बजार इलामको आर्थिक मुटु जस्तै हो। यहाँको व्यापार, कृषक र मानिसहरू तीनै पक्षले यसलाई जीवन्त बनाएका छन्। अन्तिम गन्तव्य पशुपतिनगर। यो इलामको पूर्वीय किनारा जहाँ नेपाल र सिक्किम अनि दार्जिलिङ र वरपरका सङ्गम र व्यापार भेटिन्छ। पशुपति बजार केवल किनमेलको केन्द्र मात्र होइन, एकअर्काको सङ्गम पनि हो। यात्राको यो अन्तिम बिन्दु इलामको भौगोलिक सुन्दरता मात्र होइन, यहाँका मानिसहरूको आत्मीयता र सद्भावले हरेक आगन्तुकलाई घरको सम्झना दिलाउँछ। बादलभित्र डुबेको इलाम केवल आँखाले हेर्ने दृश्य होइन, मनले महसुस गर्ने अनुभव हो।